नमस्कार, यहाँलाई स्वागत छ। म सुशील ढुङ्गाना। दर्शकहरु, आज हामी कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको घोडाघोडी नगरपालिकामा आइपुगेका छौँ। विशेष गरी आज हामी विगत 5 वर्षका जनप्रतिनिधिहरूको कार्यकाललाई आम नागरिकहरूले कसरी समीक्षा गरिरहेका छन् र यो सँगै आगामी आउने जनप्रतिनिधिहरूले के काम कसरी गरिरहेका छन्। अब निर्वाचन आउन, स्थानीय तहको निर्वाचन आउन धेरै दिन बाँकी छैन, थोरै दिन मात्रै बाँकी रहँदा आम नागरिकहरूले यो निर्वाचनलाई कसरी लिइरहेका छन् र यो सँगै आम जति पनि उम्मेदवारहरू हुनुहुन्छ उहाँहरू कसरी आफ्नो चुनावी प्रचार प्रचारमा लागिरहनु भएको छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यसै क्रममा विगतका 5 वर्षका जनप्रतिनिधिको समीक्षा आम नागरिकले कसरी गरिरहेका छन् भन्ने विषयमा हामी जोड्न गइरहेका छौँ। एकजना घोडाघोडी नगरपालिकाका स्थानीय हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। तपाईँको परिचय चाहिँ? म हेमदासा। विगतका 5 वर्षको जनप्रतिनिधिहरूको कार्यकाललाई यहाँले कसरी समीक्षा गर्नुहुन्छ? विगतका 5 वर्षको कार्यकाललाई भन्नुहुन्छ भने सबैभन्दा पहिला त यो हाम्रो त्यतिखेर नगरपालिका सुरुवात हुने क्रममा जो यहाँ जनप्रतिनिधिहरूले जितेर आउनुभएको थियो त्यो अवस्थामा नगरपालिका एउटा सामान्य कागजी अवस्थामा थियो। त्यो अवस्थालाई उठाएर अहिले नगरपालिकाको भौतिक संरचनादेखि लिएर प्रशासनिक संरचनाहरूलाई र कर्मचारी उसको संरचनालाई यहाँका अघिल्लो पटक जितेका जनप्रतिनिधिहरूले एउटा किसिमको तहमा लेभलमा ल्याउनु भएको छ। त्यसको निम्ति उहाँहरूले गरेका 5 वर्षका विगतका कामहरू लगभग हामीले जनताले सन्तोषजनक रूपमै हामीले त्यसलाई पाएका छौँ। सन्तोषजनक काम धेरै सर्वसाधारणहरूको तपाईँ जस्तै नागरिकहरूको राम्रो काम भएन, अनियमितता भयो, भ्रष्टाचार भयो, आफ्ना नजिककाहरूलाई बढी अवसर दिए भन्ने पनि गुनासो छ नि। अब त्यो राजनीतिक दलका पार्टीका प्रतिनिधिहरूले एकले अर्कालाई आरोप लगाउने कुराहरू अनि एउटा कुरो पाटो रह्यो, तर वास्तविक कुरो के हो भने अहिले हामीले देखेको जनताको नजरबाट वास्तविक कुरा के हो भनेपछि अहिले त्यस्तो किसिमको कुनै हामीले आवाज पाएका छैनौँ र के विषयमा कसैका कमी कमजोरी पनि होलान्। दर्शकहरू, यसै क्रममा एकजना अर्का स्थानीय हुनुहुन्छ घोडाघोडी नगरपालिकाका, हामी उहाँसँग कुराकानी गर्छौँ। तपाईँको परिचय चाहिँ? मेरो नाम रमेश आचार्य, म यही घोडाघोडी नगरपालिका वडा नम्बर 1 पासी। चुनावी माहौल चाहिँ कस्तो छ गाउँमा? चुनावी माहौल पहिलेको जुन रौनक थियो चुनावी रौनक त्यो चाहिँ अहिले छैन। अब यसका धेरै कारणहरू छन्। हामीले अघिल्लो 5 वर्ष एउटा स्थानीय सरकारको जुन अभ्यास हेऱ्यौँ त्यसले गर्दाखेरि पनि अहिले नागरिकमा एउटा खालको निराशा छाएको छ। जुन उत्साहको एउटा चाहिँ उहाँले चाहिँ भोट हाल्नुभएको थियो उत्साहमा, लामो समयपछि जनप्रतिनिधि आए जस्तो भनौँ न, 20 वर्षपछि स्थानीय तह भयो, मुलुक सङ्घीय संरचनमा गयो, अनि सिंहदरबारको अधिकार गाउँ गाउँमा घर घरमा आयो, जनप्रतिनिधि छाने, विकास निर्माण काम भए, अझ पनि जनतालाई निराश हुनुपर्ने कारण चाहिँ किन सिर्जना भयो? अब यस्तो छ, सबैभन्दा ठुलो कुरा नेतृत्व पाउने मान्छेहरूको नियतमा निर्भर हुने कुरा हुन्छ र नेतृत्व गर्ने मान्छेहरूले वास्तविक जनताका पीडाहरूलाई महसुस गरेर जनताका चाहिँ आधारभूत आवश्यकताहरू के हुन् भन्ने खालको एउटा गहन अध्ययन गरेर त्यसलाई व्यवहारिक रूपमा चाहिँ लागू गर्छु भन्ने खालको कन्सेप्ट राख्यो भने त्यो सबै चिज जनताले प्रत्यक्ष एउटा महसुस गर्न पाउने हो। त्यो पाइसकेपछि एउटा चाहिँ ल हामीले चाहिँ एउटा हाम्रो नेतृत्व छानेका थियौँ, त्योबाट जो हाम्रो अपेक्षा थियो त्यो पुरा भयो, फेरि पनि आउने चुनावमा हामीले त्यो खालको एउटा अपेक्षा राख्नुपर्छ र उत्साह हामीमा हुनुपर्छ भन्ने जुन सोच पलाउने थियो अहिलेका जनप्रतिनिधि साथीहरूले त्यो गर्न नसकेकै कारणले छोटोमा समीक्षा गर्दाखेरि विगतका 5 वर्षका जनप्रतिनिधिको कार्यकाललाई उहाँले कसरी समीक्षा गर्नुहुन्छ? अब यसो छ, यसलाई संश्लेषित रूपमा भन्नुपर्दाखेरि वास्तविक रूपमा सिंहदरबार गाउँ गाउँमा त आयो, त घर घरमा भ्रष्टाचार गयो। सिंहदरबारको जुन अधिकार हो जनताले पाउने, जुन मर्मका साथ गाउँ गाउँमा सिंहदरबार भनिएको थियो, त्यो सिंहदरबारको चाहिँ महसुस होइन कि सिंहदरबारभित्र लुकेका स्यालहरूले चाहिँ त्यो घर घरमा एउटा खालको पीडा दिने खालको चाहिँ वातावरण सिर्जना भयो। दर्शकहरू, हामी आज कैलाली जिल्लाको मध्यवर्ती क्षेत्रमा रहेको घोडाघोडी नगरपालिकामा रहेका छौँ। 5 वर्षका जनप्रतिनिधिको समीक्षा आम नागरिकले कसरी गरिरहेका छन् र आगामी निर्वाचनमा
आगामी निर्वाचन मार्फत कस्ता जनप्रतिनिधि आउन् भन्ने जनअपेक्षा छ लगायतका विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ, कार्यक्रम तयार पारिरहेका छौँ। यसै क्रममा एकजना अर्का स्थानीय हुनुहुन्छ घोडाघोडी नगरपालिकाकै, हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउँछौँ। तपाईँको परिचय चाहिँ? मेरो परिचय, मेरो नाम प्रेम लोहार, म घोडाघोडी नगरपालिका वार्ड नम्बर 4 बस्ने मान्छे हो। अनि म पार्टीको हिसाबले नेकपा एमालेको भातृ सङ्गठन दलित उत्पीडित जातीय मुक्ति समाजको केन्द्रीय सदस्य पनि हो र सामाजिक सेक्टरमा काम गर्ने मान्छे पनि हो। तपाईँकै पार्टीका मेयर उपमेयरहरू यो नगरपालिकामा विगतमा निर्वाचित भएका थिए, उनीहरूको कार्यकाललाई तपाईँले कसरी चाहिँ मूल्याङ्कन गर्नुभएको छ? उनीहरूको कार्यकाल मेरो बुझाइमा अब पहिला हामीले 20 वर्षपछि हामीले स्थानीय निकायमा निर्वाचित भएर यहाँ चाहिँ आउनु भइसकेपछि अब अगाडिको भन्दा त थुप्रै विकास गरेको र थुप्रै कामकाजहरू गरेको मलाई महसुस भएको छ। दर्शकहरू, हामी निर्वाचन विशेष कार्यक्रममा छौँ र यति बेला कैलाली जिल्लाको घोडाघोडी नगरपालिकामा पुगेका छौँ। विशेष त आम नागरिकले विगतका 5 वर्षका जनप्रतिनिधिको कार्यकाललाई कसरी समीक्षा गरिरहेका छन् र आगामी निर्वाचन मार्फत कस्ता जनप्रतिनिधि आउन् भनेर चाहेका छन्, यो सँगै के छ गाउँघरमा चुनावी माहौल भन्ने विषयमा केन्द्रित रहेका छौँ। यसै क्रममा एकजना घोडाघोडी नगरपालिकाका स्थानीय हुनुहुन्छ, हामी उहाँसँगको कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। तपाईँको परिचय चाहिँ? म सम्झना खत्री। विगतका 5 वर्षकोमा यो नगरपालिकाका जनप्रतिनिधिहरूको कार्यकाललाई यहाँले कसरी समीक्षा गर्नुभएको छ? जनताको पक्षमा काम गर्न सके, हिसाबले काम गर्न सके, समग्र रूपमा कसरी काम गरे, कस्तो रह्यो? सुरुमा त अहिले हामीले बडो अपेक्षा गरेको एउटा पढे लेखेको शिक्षित मेयर पायौँ भन्ने किसिमको एउटा मनमा लागेको थियो र तर 5 वर्ष उहाँको जुन कार्यकाल हामीले हेऱ्यौँ र नगरवासी जसरी चाहिँ विकासका दृष्टिले पनि पछि परे र हरेक दृष्टिले नगरपालिकाले दिनुपर्ने न्याय, सुशासन, समानता, जति पनि कुराहरू हो, पारदर्शिताका कुराहरू, सबै कुराहरू र यहाँको जनताहरू चाहिँ अलिकति प्रताडित भएको अवस्था हामीले पायौँ र तपाईँ हामीले देख्न सक्छौँ भ्रष्टाचारले चाहिँ यहाँ सीमाना आएको अवस्था थियो र यहाँका जनताहरूले जुन खालको आफूले चाहिँ परिवर्तनको पक्षमा मतदान गरेका थिए र यहाँ मेयर साहबलाई विजयी गराएका थिए, उहाँहरूको टिमले एकदमै कसैसँग कोअर्डिनेसन नगरिकन एकलौटी तरिकाले चाहिँ नगरपालिका चलाउनु भयो र आफ्नै नजिकका आसेपासेहरूलाई जागिर लगाउने त्यसको भर्ती केन्द्रको रूपमा नगरपालिकालाई स्थापित गर्नुभयो र घोडाघोडी नगरलाई अझै पनि 10 वर्ष पछाडि धकेल्ने गरी विकासको नाममा चाहिँ उहाँहरू चाहिँ सिन्को पनि भाँच्न सक्नु भएन। त्यो कुराहरू नेपाली जनताले, यस घोडाघोडी नगरवासीले राम्रोसँग बुझेका छन्। त्यस कारणले गर्दाखेरि त्यस्ता किसिमका जनप्रतिनिधिलाई फेरि पनि उहाँ दोहोरिँदै फेरि मेयरको रूपमा अहिले नेकपा एमालेको तर्फबाट उम्मेदवार हुनुहुन्छ, जनताले राम्रोसँग हिसाब किताब गर्नेछन् भन्ने मलाई लाग्छ। अहिले चुनावी माहौल चाहिँ कस्तो रहेको भन्नुहुन्छ? चुनावी माहौल पहिलेको चुनावहरूभन्दा अहिले अलिकति अवस्था सेलाएको जस्तो देखिएको छ। त्यति धेरै चुनावी सरगर्मी बढेको हामीले पाएका छैनौँ। अहिले फेरि पनि नोमिनेसनको काम सम्पन्न भएर दाबी विरोध गर्ने र अन्तिम नामावली प्रकाशनतर्फ प्रक्रियाहरू अगाडि बढिरहेको छ र उम्मेदवारहरू एकभरि चाहिँ सत्ता गठबन्धनका दलहरू चुनावी तालमेल गरेर चुनावी मैदानमा हुनुहुन्छ भने अर्कोतर्फ चाहिँ अहिले नेकपा एमालेका उम्मेदवारहरू चुनावी मैदानमा हुनुहुन्छ र उहाँहरू भित्री रूपमा चाहिँ जनताको घर दैलोमा पुगिरहनु भएको छ, आफ्ना चुनावी एजेन्डाहरू लगेर गइरहनु भएको छ, थुप्रै लोकप्रिय नाराहरू लगेर जानुहुन्छ, तर उहाँहरूले भनेअनुसारका कामहरू चाहिँ केही पनि गर्न सक्नु भएको अवस्था छैन। त्यस कारण अब सक्षम राम्रो र अपल नेतृत्व, साँच्चीकै यो घोडाघोडीको मुहारलाई परिवर्तन गर्न सक्ने एउटा सक्षम नेतृत्व चाहिँ हाम्रा नगरवासीहरूले विवेक पुर्याएर मतदान गर्नेछन् भन्ने कुरा मलाई लागेको छ। तपाईँको परिचय चाहिँ? मेरो नाम छत्र बुढा, घर चाहिँ घोडाघोडी नगरपालिका वार्ड नम्बर 10 पहलवानपुर। विगतमा 5 वर्षमा जनप्रतिनिधिहरूले के काम गरे, राम्रा काम गर्न सके, सकेनन्, जनताका आवश्यकता चाहना अनुसार काम गरे या गरेनन्? अब समग्र रूपमा भन्दा चाहिँ यहाँका जनप्रतिनिधि चाहिँ समग्र रूपमा चाहिँ राम्रो काम गर्नुभएको छ। अब कुन क्षेत्रमा राम्रो काम गर्नुभएको छ भन्नुपर्दा स्वास्थ्यको क्षेत्रमा चाहिँ एकदम फड्को मारेको अवस्था छ। विगतका दिनमा एउटा गाउँबाट उपचारको सिलसिलामा चाहिँ हामीले गाविसको हिसाबले भन्नुपर्दा रामसिगाजालाको मान्छेले एउटा स्वास्थ्य केन्द्र रामसिगाजा गणेशपुरमा थियो, पलानपुरको सन्दर्भमा आम्मासा र दरकको सन्दर्भमा दरक। त्यत्रो लामो डिस्टेन्स, यो चाहिँ तपाईँको यो गाविस पुरा पहिलाको हिसाबले गाविस नमिलेको अवस्थामा चाहिँ त्यति डिस्टेन्समा चाहिँ हामी बिरामी अथवा त्यहाँको सेवाग्राहीहरू चाहिँ अप्ठ्यारो स्थितिमा थियो र अहिले जनप्रतिनिधि आइरहँदा
जनप्रतिनिधि आइरहँदा हामीले चाहिँ प्रत्येक वडामा स्वास्थ्य केन्द्र पाएका छौँ, जहाँ कि अब स्वास्थ्य कर्मीहरूद्वारा सजिलै हामीले सेवा लिइरहेका छौँ। विशेष गरी विगतका 5 वर्षमा जनप्रतिनिधिहरूले के काम कसरी गरे, अहिले चुनावको माहौल कस्तो छ र आगामी निर्वाचन मार्फत कस्ता जनप्रतिनिधिहरू आउन् भन्ने आम नागरिकले चाहना राखेका छन् भन्ने यी कुराकानीहरूमा केन्द्रित रहँदै आएका छौँ। यसै क्रममा हामीसँग हुनुहुन्छ घोडाघोडी नगरपालिकाका निवर्तमान नगर प्रमुख तथा नेकपा एमालेबाट घोडाघोडी नगरपालिकाका मेयर पदका उम्मेदवार हुनुहुन्छ ममता प्रसाद चौधरी, हामी उहाँसँग कुराकानीलाई अगाडि बढाउन गइरहेका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद, नमस्कार। चुनावी माहौल कस्तो छ? अब चुनावी माहौल तात्दैछ। कतिको व्यस्त हुनुहुन्छ प्रचार प्रचार? अहिले व्यस्त छौँ, सबै चुनावी तयारीहरू गर्दैछौँ। पार्टीको नोमिनेसन पार्टीका तर्फबाट उम्मेदवारी दर्ता भइसकेका छ र अब सबै साथीभाइहरू करिब करिब निर्वाचनमा होमिँदै हुनुहुन्छ, तयारीमा छ। विगत 5 वर्ष पनि यहाँ नगर प्रमुख भएर यो नगरपालिका चलाउनु भयो, फेरि तपाईँले किन दोहोरिनु पर्यो, अरूलाई चान्स दिए हुन्थेन पार्टीमा? एकदम सान्दर्भिक कुरो यहाँले ल्याउनु भयो। हामी नगरपालिकामा यो संहिता पछाडिको पहिलो हामी जनप्रतिनिधिका रूपमा हाम्रो नगरपालिकामा आयौँ। आइसकेपछि हामीले थुप्रै सकसका बावजुद धेरै कामहरू गरेका छौँ। हामीले नगरपालिकालाई साँच्चै जनताको सेवामा देखिने भेटिने गरी उभ्याएका छौँ। एउटा कागजी नगरपालिकाबाट सुरुवात भएको, हाम्रो चारवटा गाविसबाट सुरु भएको यो बनेको नगरपालिकालाई हामीले मूर्त रूप दिने काम गरेका छौँ। यसको संस्थागत यहाँहरूले देख्न सक्नुहुन्छ, संस्थागत क्षमता बनेको छ। अफिस कार्यालय नभएको होइन, कर्मचारी नभएको अवस्थाबाट अहिले आएर हामी यो अवस्थामा छौँ। यहाँहरूले देख्नु भएको छ, अलग्गै सबैको वडाहरूको कार्यालय अलग्गै छ। हामी निरन्तर काम गर्दै अगाडि बढ्यौँ र संहिताको नौलो अभ्याससँगै प्रशासनिक संहितामा अलिकति जटिलता थियो। त्यसो भएको हुनाले यो धेरै सकसपूर्ण कामबाट अगाडि बढ्यौँ। बिचमा कोरोनाले पनि समय बर्बाद गर्यो होइन, बजेट बर्बाद गर्यो, हाम्रा योजनाहरू के अरे लाई हामीले पेन्डिङ राख्नु पऱ्यो। त्यसो भएको हुनाले धेरै योजनाहरू सकाए पनि केही केही योजनाहरूलाई अझै पनि पुरा गर्नुपर्ने दायित्व महसुस गरेर मैले चाहिँ यो उम्मेदवारी पुनः दिनुपर्छ, आकाङ्क्षा राख्नुपर्छ र पार्टीले पत्याएमा चाहिँ खडा हुनुपर्छ भनेर मैले चाहना राखेको हो र पार्टीले मलाई नै टिकट दिएको छ। त्यसो भएर अब धेरै कामहरू अवस्था व्यवस्थाहरू नगरपालिकाको सन्दर्भमा मैले बुझिसकेको र पुनः मैले जिम्मेवारी पाएँ भने मैले एकैचोटि धेरै कामहरूलाई सँगसँगै अगाडि बढाउन सक्छु भन्ने मलाई त्यो आत्मविश्वास छ। त्यसो भएको हुनाले मैले मेरो उम्मेदवारी त्यो अर्थमा जायज छ भन्ने मलाई लाग्छ। विगतका 5 वर्षमा यहाँले गरेका मुख्य कामहरू के गर्नुभयो र अब फेरि चाहिँ त्यो अवसर पाउनुभयो, निर्वाचित हुनुभयो नगर प्रमुखमा, भने के गर्नुहुन्छ छोटोमा? यसलाई एकदम संक्षेपमा भन्न त गाह्रै छ होइन। यद्यपि मैले भने नि संहिताको नौलो अभ्यासमा हामी आयौँ, कानुन विहीनताको अवस्थाबाट नौलो अभ्यास गर्नुपर्ने कार्यपालिकाको अभ्यास, न्यायपालिकाको अभ्यास होइन, व्यवस्थापिकाको अभ्यास गऱ्यौँ। हामीले कानुनहरू निर्माण गऱ्यौँ, 9 वडा कार्यालय निर्माण गऱ्यौँ, 3 वडा कार्यालय हामीसँग छँदैछन्। त्यसपछि हाम्रो नगरपालिका प्रशासनिक भवन यहाँले देखिरहनु भएको छ, त्यहाँ बन्दै छ। हरेक वडामा स्वास्थ्यको पहुँच पुर्यायौँ, स्वास्थ्यको पूर्वाधार बनायौँ। त्यसै गरी नगर अस्पताल चाहिँ सुरुवात गरेका छौँ, हामीले कोभिड अस्थायी अस्पताल हामीले सुरुवात गऱ्यौँ। त्यसै गरी शिक्षामा राम्रो हामीले अचिभमेन्ट हासिल गरेका छौँ। बाटोघाटोको कुरा गर्नुहुन्छ भने 350 किलोमिटर त बाटोको स्तर उन्नति गरेका छौँ, हामी बाटो निर्माणै गरेका छौँ। त्यो अस्तित्वमै नरहेका बाटो करिब करिब नामेट रहेका बाटोहरूलाई चाहिँ हामीले अपग्रेड गर्ने काम गरेका छौँ। करिब करिब 30 किलोमिटर जति हामीले पिचै गरेका छौँ। त्यसो भएर पुल पुलेसाहरू बनेका छन्। घोडाघोडी ताल क्षेत्रलाई पर्यटकन सम्भावनाका लागि चाहिँ हामीले उजागर गरेका छौँ। अब अझै केही कामहरू हाम्रो गर्न बाँकी छ, जस्तो होइन हाम्रो सहरीकरण गर्ने कुरामा, बजार व्यवस्थापन गर्ने कुरामा हामीले अझै पनि हामीले त्यसमा हात हाल्न सकिरहेका छैनौँ धेरै अर्थमा। र नयाँ व्यवस्थित सहरीकरण गर्ने, औद्योगिक क्षेत्रहरूलाई निर्माण गर्ने औद्योगिक क्षेत्र हामीले बनाइसकेका छौँ। त्यसै चलचित्र विकास बोर्डका लागि एउटा हामीले अलगै अलग थलग ठाउँ पनि निर्माण गरेका छौँ, त्यसलाई पनि एक्सेलरेट गरेर लानुपर्ने। र घोडाघोडी ताल क्षेत्रलाई चाहिँ सुपको मात्रै नभइकन नेपालको एउटा प्रमुख पर्यटन गन्तव्यका रूपमा हामीले विकास गर्नका लागि पनि त्यो कुरा गर्दैछौँ। जनताको आय स्तरमा वृद्धि गर्ने नौला कार्यक्रमहरू पनि ल्याउने कुरा छ। अब सामुदायिक वनसँग समन्वय गरेर एग्रो फरेस्ट्रीमा काम गरेर साँच्चै अर्थ उपार्जन गर्ने कुरामा एउटा गेम चेन्जर
प्रोजेक्ट का रूप में हमी आगामी दिन में इस हम अगड़ी सार्थौं भन्ने मलाई लाग्छ। त्यसो भएको हुना धेरै काम भएका छन् र कतिपय काम चाहिँ अझै पूर्णता दिनुपर्ने आवश्यकता छ। हामी सबै अवस्था व्यवस्थाको जानकारी प्राप्त भई गरिसकेका छौँ। अब तुरुन्तै हामीले काम वा जिम्मेवारी पायौँ भने मलाई लाग्छ हामीले छिटोभन्दा छिटो त्यसलाई नतिजामुखी हिजोका दिनहरूमा तपाईँ काम गर्ने क्रममा निकै विवाद पनि सिर्जना भयो तपाईँकै पार्टीभित्र पनि अहिले पनि निकै अन्तर्विरोध छ होइन। अब जसो भनौँ न विगतका कार्यकालमा गत कार्यकालमा जुन तपाईँले आफ्नो चुनावी घोषणापत्रमा उल्लेख गरेका कामहरू नै सबै पुरा हुन सकेका छैनन्, अहिले पनि म फेरि काम गर्छु भनेर आउनु भएको छ, जनताले कसरी पत्याउने तपाईँका यी कार्यान्वयन हुन्छन् काम हुन्छ भनेर आधार चाहिँ के छ पत्याउने? जनताले एकदमै मेरो काम देख्नु भएको छ होइन, म कहीँ चुकेको छैन। केही छिटपुट केही प्रोपागान्डा बाहेक केही बदनामी बाहेक ती पनि त्यसमा पनि कुनै सत्यता छैन। त्यसो भएर कहीँ केही त्यस्तो बिगारेको बिग्रिएको जस्तो मलाई लाग्दैन। त्यो जनताहरूले एकदमै हामीलाई पत्याउने अवस्था छ। तपाईँको पार्टीमा पनि अन्तर्विरोध व्यापक छ, जस्तो भनौँ न वडाहरूदेखि सदस्यहरूको टिकट वितरणमा तपाईँले एकलपटी गर्नुभयो भन्ने पनि छ, यसले गर्दा आफ्नै पार्टीको कारणले पनि तपाईँ चुनाव हार्ने भन्ने बाहिर आकलन गर्ने चर्चा परिचर्चा हुने गरेको छ होइन, यसलाई कसरी पार्टीभित्रको अन्तर्विरोधलाई कसरी व्यवस्थापन गर्नुहुन्छ? होइन, पार्टी भनेको हाम्रो पार्टी नेपालको एउटा प्रमुख पार्टी हो। हाम्रो पार्टी जनताको माझमा स्थापित छ, हाम्रो पार्टी सबै वडाहरूमा सबै टोलटोलहरूमा उपस्थित छ। त्यसो भएको हुनाले यो ठुलो पार्टी भएको हुनाले एउटा चुनौती त सधैँ रहन्छ नै, एउटा जीवन्त पार्टी भएको हुनाले होइन कार्यकर्ताहरू हामीसँग यथेष्ट मात्रामा हुनुहुन्छ, नेता साथीहरू धेरै हुनुहुन्छ, हरेक मान्छे क्षमतावान हुनुहुन्छ, उहाँहरूले अवसर पाउनुभयो भने एक से एक कार्यकर्ताहरू हुनुहुन्छ। तर यो अवसर भनेको के हो भने सबैलाई प्राप्त हुने चिज होइन, कहीँ न कहीँ पार्टीले डिसिजन गर्नुपर्छ र त्यो डिसिजन गरेका कुरालाई अब सबै नेता साथी कार्यकर्ता साथीहरूले मान्नुपर्छ, त्यो होइन मान्नुपर्ने एउटा दायित्व हो। त्यसो भएको हुनाले त्यो दायित्वबाट कोही पनि भूमिका हुनुहुन्न जस्तो मलाई लाग्छ। पार्टीले जे निर्णय गरेको छ सही निर्णय गरेको छ होइन, एक सय कार्यकर्ता साथीहरू हुन्छ सबैलाई एकैचोटि पालो पुर्याउन सकिन्न। अहिले के अरे यो उम्मेदवारीको माहौल भएको हुनाले केही साथीहरूलाई दुःख लाग्नु स्वाभाविक पनि छ, तर पार्टीले सबै साथीहरूको व्यवस्थापनका सन्दर्भमा सोच्छ, व्यवस्थापन हामी गरेर जान्छौँ। धन्यवाद। दर्शकहरू, आजको कार्यक्रमको लागि हामी कैलालीको घोडाघोडी नगरपालिकामा पुगेका थियौँ र यो नगरपालिकामा रहेका जनप्रतिनिधिहरू गत 5 वर्षीय कार्यकालमा के काम गरे, कसरी गरे, जनताको जनअपेक्षा अनुसार काम गर्न सके अथवा सकेनन्, यो सँगै अहिले चुनावी माहौल के छ गाउँघरमा, सँगै आगामी 5 वर्षीय कार्यकालको लागि आम नागरिकहरूले कस्तो जनप्रतिनिधिको अपेक्षा गरेका छन् लगायतका विषयवस्तुमा केन्द्रित रहेर सञ्चालन गऱ्यौँ। अर्को कार्यक्रममा नयाँ विषयवस्तुका साथ आउने नै छौँ। क्यामेरामा अर्जुन बोहरासँगै म कार्यक्रम सञ्चालक सुशील ढुङ्गेरा पनि बिदा चाहन्छु। नमस्कार।